जन युद्ध जन आंदोलन को लामो प्रक्रिया त्याग र बलिदान को लामो श्रृंखला पार गरेर लाखौं लाख नेपाली महिलाहरू जागृत छन्। तिनको अधिकार खोज्ने दुस्साहस गर्यो भने नेपालका आदिवासी जनजाति दलित महिला मुस्लिम थारू मधेसी जो जागृत भइसकेको जनताका विरुद्ध समावेशी र समानुपातिक खोज्ने ढङ्गले पहिचानको अधिकार खोज्ने ढङ्गले गयो भने त्यो सही हुने छैन। मैले यति चाहिँ भनेकै थिएँ पार्लियामेन्टमा, तपाईँहरूले सुन्नु भएकै छ। हिजो तपाईँहरूले संसद विघटन गरेर संविधान कुल्चिन खोज्दा, संविधान च्याप्न खोज्दा माटी घर मण्डलामा पलेटी कसेर जनतालाई अपिल गरेर एक महिनामा नै 3-4 लाख जनता काठमाडौँ उतारेको हामीले हो। जरुरी पर्यो भने 10 लाख जनता उतारिन्छ, तर तिमीहरूको प्रतिबन्धको षड्यन्त्र सफल हुन दिइँदैन। मैले यति चाहिँ भनेकै छु। अहिले देशैभरि जे देखिएको छ त्यसले एकचोटि फेरि यो कुरा जनताले महसुस गर्न थालेको हामीले देखिराखेका छौँ कि यो पटक माओवादी केन्द्रले प्रचण्ड नेतृत्वको सरकारले राम्रो गर्न खोजेकै थियो। राम्रो गर्न खोज्दा खोज्दै यी भ्रष्टहरूले काम गर्न दिएनन् भन्ने चेतना जनतामा आएको छ। यो चेतना सानो कुरा होइन, यो चेतनाको बलमा हामीले कुनै पनि प्रतिक्रान्ति या प्रतिगमनलाई परास्त गर्न सकिन्छ। म तपाईँ कमरेडहरू र आदरणीय जनसमुदायको अगाडि उभिएर इतिहासको यो जिम्मेवारी पुरा गर्ने अवसर एकचोटि फेरि माओवादी केन्द्रलाई आएको छ। आफू सच्चिने, जनतातिर फर्किने, आफ्नो वर्गतिर फर्किने, आफ्नो एजेन्डालाई दलसँग समात्ने र सबै खाले सरकार सदन र सडकको मोर्चाबाट पहल लिनको लागि मेहनत गर्ने, त्यसो गर्यो भने यो पार्टी फेरि एकचोटि नेपाली जनताको निम्ति भरोसाको पार्टी, नेपाली जनताको विश्वासको पार्टी बन्न सक्छ भनेर हामी अगाडि बढिरहेको सन्दर्भमा आज झापामा जे परिघटना भएको छ मलाई विश्वास छ हामीले त्यो लक्ष्य पुरा गरी छाप्छौँ। मलाई मैले हिजो पनि मोरलमा भनेको थिएँ, त्यहाँ पनि भन्न चाहन्छु, प्रतिक्रियावादीहरू या अवसरवादीहरू जसरी षड्यन्त्र गर्दैछन् नेपाल र नेपाली जनताका विरुद्ध, तिनका विरुद्ध लड्नको लागि कता कताबाट एउटा शक्ति प्राप्त भए जस्तो महसुस हुन्छ हामीलाई, एउटा नयाँ ऊर्जा प्राप्त गरे जस्तो। हुन त म जीवनको उत्तरार्धतिर गइसकेको छु, तर मलाई उत्तरार्धतिर गए जस्तै लाग्दैन। म त जनयुद्धको तयारी गरे जस्तो अहिले जनयुद्धको तयारीमा हिँडे जस्तो, फेरि एउटा समाजवादी क्रान्ति सुरु गर्न अगाडि बढे जस्तो यत्रो जोस मलाई कहाँबाट आयो होला। म कहिले काहीँ आफैले देखेर अनौठ मलाई साँच्चै, म अब यो त सकिन्छ, सकेपछि म फेरि पूर्व पश्चिम एउटा महाअभियान लिएर हामी नेताहरू टिम नै आउँदैछौँ जनतालाई अपिल गर्न। जनतालाई अपिल गर्न हामी आउँदैछौँ। लोकबन्धुजीले भने जस्तै साँचो कुरा के हो भने अहिले नेपाल धेरै जटिल र विशिष्ट परिस्थितिमा छ। ठुल्ठुला विदेशी शक्ति केन्द्रहरू, प्रतिक्रियावादी शक्ति केन्द्रहरूको आँखा नेपालमा धेरै नै परेको छ र चलखेल निकै नै बढेको छ। तपाईँहरूलाई थाहा छ रुस युक्रेन युद्ध हेर्दा रुस युक्रेनको युद्ध 2-2.5 वर्षदेखि चलिरहेको छ, त्यसले विश्वव्यापी रूपमा प्रभाव परेको छ। तर त्यो भित्र गएर नै फेरि हामीले बुझेकै छौँ त्यो रुस र अमेरिकाको बिचको युद्ध हो। दुईटा महाशक्तिहरू आपसमा नयाँ सन्दर्भमा टक्राएका छन् र कुनै पनि बेला ठुलै विस्फोट हुने हो कि भन्ने खतरा त्यहाँ देखा परेकै छ। तपाईँ हामीले यो पनि देखेका छौँ इजरायल र प्यालेस्टाइनहरूको बिचको लडाइँ 100 वर्षभन्दा बढी समयदेखि चलेको छ र केही समय पहिले इजरायल र हमासको बिचमा जुन भयानक युद्ध छिडियो त्यसले मध्य पूर्व सिन नै जलिराखेर स्थिति बन्दै
अहिले इरान र इजरायल कुनै पनि बेला रकेट प्रहार गर्ने गरिक्रममा एकअर्काको उसमा भिड्ने मुडमा र तयारीमा भएको देखिन्छ र सिङ्गै मध्य पूर्व विस्फोट हुने हो कि भन्ने जस्ता देखिन्छ र त्यसमा चिन अमेरिका किनभने विश्वमा आफ्नो प्रभाव विस्तारको निम्ति अति महाशक्ति अमेरिका र समानतावादी चिन ठुलो प्रतिस्पर्धामा छन्। अबको दशक एसियाको दशक भनिन्छ, अब शक्ति केन्द्र एसियातिर आउँदैछ र एसियामा चिन भारत र रुस समेतको एउटा एलायन्स बन्ने सम्भावनातिर पनि विश्व गइराखेको छ र अहिले दक्षिण एसियामा पाकिस्तान श्रीलङ्का बङ्गलादेश हुँदै भारतमा पनि जस्तो राजनीतिक परिदृश्य देखिँदैछ, तपाईँहरूले हेर्नुभयो होला यो पटक बिजेपीको नारा थियो अबकी बार चार सौ पार, तपाईँहरू सबैले विचार अबकी बार चार सौ पार भनेको अबको चुनावमा चार सयभन्दा बढी ल्याउने र बिजेपी एक्लैले दुई तिहाईभन्दा बढी हुने भनेको झन्डै तिन चौथाइ हुन्छ भनेको हो, तर बहुमत पनि भएन। यो किन यस्तो भयो भन्ने कुरा हेर्नुभयो भने सायद तपाईँहरूमध्ये कैयौँ बुद्धिजीवी साथीहरू पत्रकारहरू राजनीतिज्ञहरूले बुझ्नु भएकै होला, भारतको चुनावको बेलामा पश्चिमी मिडिया बिजेपीका विरुद्ध खनिएको थियो, त्यहाँ चुनाव चल्दै थियो, पश्चिमको मिडिया चाहिँ बिजेपी र प्रधानमन्त्री मोदीका विरुद्ध थुप्रै आलोचनात्मक टिप्पणीहरू लेख समाचारहरू सोसियल मिडियामा र बाहिर पनि निकै आएका थिए, त्यसको परिणाम त्यहाँ पनि असर पर्यो भन्ने देखिएकै छ। अहिले बङ्गलादेशको घटनाक्रमले इन्डियामा पनि र सबैतिर पनि कुनै न कुनै रूपले असर परेको छ। मैले यो कुरा यति भनिसकेपछि के को लागि मैले यहाँहरूको अगाडि यो कुरा राख्दैछु भने यो नयाँ स्वीकृत त चलिसक्यो, त्यो कहीँ पनि कुनै पनि बेला विस्फोट हुने खतरा छ र यो नयाँ स्वीकृतको केन्द्र नेपाल हुने हो कि भन्ने खतरा पहिला कहिलेको भन्दा धेरै बढेर गएको छ। म तपाईँहरूलाई बडो गम्भीरताको साथ भनिराखेको छु, धेरै अध्ययनको आधारमा पनि भनेको छु, मैले प्रधानमन्त्रीका रूपमा तिन पटक हासिल गरेको अनुभवका आधारमा पनि भन्दैछु, यो पटक नेपालको राष्ट्रिय स्वाधीनतामाथि यति धेरै चल्थ्यो यसका विरुद्ध नेपाल भूमि भारत र चिनको बिचमा हुनुको कारणले यसको भूराजनैतिक अवस्थितिका कारणले विश्व शक्तिहरूलाई नेपालमा टेकेर चिनमाथि घेरा हाल्ने वा नेपाललाई त्यस्तो रणनैतिक अड्डा बनाएर एउटा नयाँ चाहिँ तपाईँको युद्धको तयारी गर्ने प्रक्रिया छ। त्यसो भएको हुनाले राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले यो पटक नेपाल